ओई कैमरा सिखने है ना हो नी ला एक नंबर मा प्लानिंग हेलो हाँ सुदीन बोल सर किस खबर ठीक ही सुनिए सुनो ना दिवस ती अन्य कुछ अगर ऐसे नहीं तो उड़ा फिल्म बनाने में ते ते नॉन फिक्शन सही ना ओ तो गर्नु पर्ने भयो त्यही त तिम्रो हेल्प चाहिँ छ त्यसमा चाहिँ त्यो म सबै यो प्रिपरेसनको कामहरू गरेर पठाउँछु अनि त्यस पछाडिको त्यो अर्गनाइज गर्ने पार्टहरू हुन्छ नि सबै त्यो तिमीले हेरिदिनुपर्छ यार हुन्छ हुन्छ ल म केही दिनमा त्यो प्रिपरेसनको काम गरेर सघाउँछु अनि त्यो अर्गनाइज गर्ने यताउताको पाटो तिमीले हेर्थ्यौ अनि केही इनपुट छ केही सुझावहरू छ भने त्यो पनि देऊ न त है ल हस् थ्याङ्क यू तपाईँले फिल्म बनाउनुभन्दा अगाडि तपाईँको फिल्मको कथा तयार हुन जरुरी हुन्छ चलचित्र भनेको श्रव्य दृश्यको माध्यम हो श्रव्य अर्थात् सुन्ने चिज अर्थात् आवाज एकचोटि यो आवाज सुन्नुहोस् त दृश्य भनेको चाहिँ चित्रहरूको माध्यम त्यो स्थिर पनि हुनसक्छ अथवा चल्ने पनि हुनसक्छ चल्ने चित्रलाई नै हामी चलचित्र भन्छौँ तपाईँले फिल्म बनाउनुभन्दा अगाडि त्यो फिल्मको कथावस्तु तयार हुन जरुरी हुन्छ चाहे त्यो फिक्सन होस् या नन फिक्सन फिक्सन भनेको चाहिँ काल्पनिक कथावस्तु घटना र पात्रमा आधारित चलचित्र अथवा कथा भयो जस्तै तपाईँहरूले लुट हेर्नुभएको होला कबड्डी पशुपति प्रसाद यी सबै काल्पनिक अर्थात् फिक्सन कथावस्तुहरू भयो र अर्को हुन्छ नन फिक्सन जसलाई हामी नेपालीमा गैराख्यान पनि भन्छौँ यो गैराख्यान अथवा नन फिक्सन भनेको चाहिँ कुनै पनि वास्तविक घटना वास्तविक पात्र र वास्तविक विषयवस्तुमा आधारित भएर बनाइएको चलचित्र भयो जस्तै म तपाईँहरूलाई विटनेसको एक्जाम्पल दिन्छु यो विटनेस चाहिँ मैले बनाएको एउटा सर्ट डकुमेन्ट्री हो अहिले चाहिँ पारिपट्टि एउटा चाहिँ तातो पानीको कुण्ड बनेको छ त्यही कुण्डमा अहिले केही मान्छेहरू जान थालेका छन् आज म मेरो फिल्मको स्क्रिप्ट लेख्न गइरहेको छु सामान्यतया स्क्रिप्ट विभिन्न तरिकाले लेख्न सकिन्छ जस्तै तपाईँले कुनै प्रोफेसनल सफ्टवेयर अथवा एप्लिकेसन युज गरेर पनि लेख्न सक्नुहुन्छ अथवा तपाईँलाई कम्प्युटर सम्बन्धी त्यति ज्ञान छैन भने अथवा कम्प्युटर चलाउन झ्याउ लाग्छ भने तपाईँले बकायदासँग आफ्नो नोटबुक अथवा कपीमा पनि स्क्रिप्ट लेख्न सक्नुहुन्छ र सामान्यतया म चाहिँ गुगल डक अथवा वर्ड फाइल युज गरेरै स्क्रिप्टहरू लेख्छु मैले भर्खरै मेरो स्क्रिप्टको एउटा ड्राफ्ट तयार गरेको छु यो चाहिँ मैले गुगल डकमा तयार गरेको हुँ र सजिलोको लागि तपाईँले त्यो आफ्नो नोटबुकमा अथवा डकुमेन्टमा यसरी दुईवटा स्तम्भहरू तयार गर्न सक्नुहुन्छ देब्रेपट्टिको स्तम्भमा अडियो अथवा आवाजहरूको बारेमा सङ्गीतहरूको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ र दाहिनेपट्टिको स्तम्भमा भिडियोहरूको बारेमा भिजुअली कस्तो देखिन्छ दृश्यहरूको बारेमा तपाईँले त्यसमा लेख्न सक्नुहुन्छ जस्तै यो भिडियो तपाईँहरूले हेरिरहनु भएको छ र यो भिडियोको स्क्रिप्ट हो यो र मैले स्क्रिप्ट लेख्दाखेरि चाहिँ देब्रेपट्टिको स्तम्भ अथवा कोलोनमा मोबाइलबाट सुदिनलाई कल गर्छ भनेर सुरु गरेको छु यहाँ महेश भन्ने पात्र छु जो म हुँ र महेशले चाहिँ सुदिनलाई मोबाइलबाट कल गर्छ भनेर स्क्रिप्टको सुरुमा लेखिएको छ र भिजुअल डिस्क्रिप्सन अथवा दाहिनेपट्टिको स्तम्भमा महेश कलिङ सुदिन भनेर राखेको छु र यसरी यो स्क्रिप्ट तयार भइसकेपछि अथवा सुटिङमा जानुभन्दा अगाडि स्क्रिप्ट तयार हुनुलाई प्री सुट स्क्रिप्ट तयार गर्नु भनिन्छ यो प्री सुट स्क्रिप्ट तयार गर्नु भनेको तपाईँ यात्रामा जाँदाखेरि आफूसँग नक्सा भयो जस्तै हो जस्तै तपाईँ यात्राको दौरान कतै जाँदै हुनुहुन्छ र आफ्नो गन्तव्यको बारेमा थाहा भएन र अल्मलिनु भयो भने तपाईँले नक्सा हेर्नुहुन्छ नि अनि नक्सा हेरेपछि के हुन्छ त तपाईँले जाने आफ्नो गन्तव्यको बारेमा थप जानकारी प्राप्त हुन्छ र तपाईँ सही गन्तव्यसम्म जान सक्नुहुन्छ त्यस्तै गरी यदि प्री सुट स्क्रिप्ट हामीसँग छ भने हामीले पनि सुटिङको दौरान यदि केही अलमल भयो भने त्यो स्क्रिप्ट हेरेर सिलसिलेवार रूपमा हाम्रो कथाहरूलाई खिच्न सक्छौँ अथवा अगाडि बढाउन सक्छौँ र कतिपय फिल्म मेकरहरूले चाहिँ के पनि गर्छन् भनेदेखि पहिला सुट गर्छन् खिच्छन् र खिचिएर ल्याएको फुटेजहरू अथवा दृश्यहरूलाई हेरेर डेस्कमा बसेर पछि स्क्रिप्ट पनि तयार गर्छन् र त्यसरी स्क्रिप्ट तयार गर्नुलाई चाहिँ
पोस्ट सुट स्क्रिप्ट तयार गरिनु भन्छ अथवा पोस्ट सुट स्क्रिप्ट भनिन्छ त्यसलाई। तर पोस्ट सुट स्क्रिप्ट भन्दा प्री सुट स्क्रिप्ट तयार गरेरै तपाईँ सुटिङमा जानुलाई राम्रो मानिन्छ। अब भने मेरो स्क्रिप्ट लगभग रेडी भइसकेको छ। स्क्रिप्ट त बल्ल तल्ल तयार भयो। स्क्रिप्ट तयार भइसकेपछि तपाईँले स्क्रिप्टमा लेखेको कुरालाई दृश्यहरूमा कसरी सिलसिलेवार रूपमा देखाउने भन्नको लागि अर्को एउटा चरण छ। त्यो चरणलाई हामी भन्छौँ स्टोरी बोर्डिङ गर्नु। अब स्टोरी बोर्डिङलाई कसरी बुझ्नुहोस् भनेदेखि, तपाईँ हामीलाई थाहा छ कमिक्स है, तपाईँ हामी सबैलाई कमिक्स मनपर्छ। कमिक्समा के हुन्छ भनेदेखि, त्यहाँ विभिन्न चित्रहरू बनाइएका हुन्छन् र ती चित्रहरूले कथालाई सिलसिलेवार रूपमा अगाडि बढाउनको लागि मद्दत गरेको हुन्छ। हामी ती चित्रहरू हेरेर कथा कसरी अगाडि बढ्छ, अब के हुन्छ भनेर थाहा पाउँछौँ। ठ्याक्कै त्यस्तै हो स्टोरी बोर्डिङ भनेको पनि। सो तपाईँले स्टोरी बोर्डिङ बनाउनु भयो भने तपाईँको स्क्रिप्ट अनुसार तपाईँको कथा कसरी अगाडि बढ्छ भनेर त्यो स्टोरी बोर्डले मद्दत गर्छ। र स्टोरी बोर्डमा तपाईँको पात्र त्यो कहाँ घट्दैछ त्यो घटना, अथवा तपाईँको दृश्य कहाँ देखाउने त्यो दृश्यको बारेमा, त्यो पात्रहरूले लगाउने वेशभूषाको बारेमा र त्यो पात्रहरूले प्रयोग गर्ने सरसामग्रीहरूको बारेमा अथवा प्रप्सहरूको बारेमा पनि अलिकति विस्तृत विवरण राख्नुभयो भने अझ सजिलो र राम्रो हुन्छ। स्टोरी बोर्ड बनाउनको लागि तपाईँ पोख्त कलाकार हुनुपर्छ भन्ने छैन। तपाईँलाई अलिअलि स्केचमा चित्र बनाउन रुचि भए पुग्छ, अथवा तपाईँले स्केच पनि गर्न आउँदैन, अथवा चित्र बनाउन झ्याउ लाग्छ भन्ने जस्तो लाग्छ भने तपाईँले फोटोहरू पनि जोडेर स्टोरी बोर्ड बनाउन सक्नुहुन्छ। तपाईँको स्क्रिप्ट तयार छ र तपाईँसँग स्टोरी बोर्ड छैन भने तपाईँले आफूले खिच्ने फिल्मको स्क्रिप्टको आधारमा सर्टलिस्टहरू तयार गर्न सक्नुहुन्छ। सर्टलिस्ट भनेको के हो, सर्ट भनेको के हो, यसको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। र त्योभन्दा पहिले म तपाईँलाई स्टोरी बोर्डको केही उदाहरणहरू प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ मेरो सर्ट फिल्म नयाँ जुनको स्टोरी बोर्ड हो र यसको डेस्क्रिप्सनमा त्यसको विवरण यहाँ तल लेखिएको छ। यहाँ लेखिएको छ सिन नम्बर 3 सर्ट नम्बर 1 र यसको डिटेलमा के लेखिएको छ भने सर्ट साइज चाहिँ क्लोजअप सियु अथवा क्लोजअप भन्न खोजिएको। सर्टको बारेमा अलिकति विस्तृत विवरण पनि खुलाइएको छ ताकि यो स्टोरी बोर्ड हेरेर हामीले फिल्म खिच्दाखेरि सजिलो हुन्छ। अब यसको दृश्य ठ्याक्कै स्टोरी बोर्डको आधारमा कस्तो देखिएको छ, हामी त्यो दृश्य पनि हेरौँ न। हेलो, सुदिन, के छ खबर? मेरो त्यो स्क्रिप्टको काम सकियो होइन, म तिमीलाई त्यो स्क्रिप्टहरू मेल गरिदिन्छु। त्यो प्रिपरेसनको कामहरू पनि लगभग सकियो। तिमीले एकचोटि त्यो स्क्रिप्टहरू हेर, अनि त्यो अर्गनाइजेसनको पार्टहरू छ अर्गनाइजिङ यताउता त्यसमा यसो हेर न है, त्यस पछाडि हामी सरसल्लाह गरौँला कि कसरी अगाडि बढ्ने भनेर।